नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले हजुरहरू समक्ष प्यानकेकको रेसिपी लिएर आएको छु। प्यानकेक बनाउनको लागि मैले 1 पिस अन्डा लिएको छु र 150 ग्राम मैदा लिएको छु। अन्डा र मैदालाई एकै ठाउँमा मिक्स गरेको छु र 2 टेबलस्पुन चिनी पनि एड गरेको छु र 1/4 टेबलस्पुन बेकिङ पाउडर र 100 ml मिल्क पनि मैले त्यसमै एड गरेको छु। मैले अन्डाको सेतो भागलाई छुट्याएर राखेको छु। त्यो मिक्सको स्मुथ ब्याटर तयार गर्नुहोला र अन्डाको सेतो भागलाई गाँज आउने गरी काँटा चम्चाको सहायताले मजाले फिट्नुहोला। सेतो भागको राम्रो गाँज निकाल्ने गरी फिट्यो भने हाम्रो प्यानकेक धेरैभन्दा धेरै सफ्ट र फ्लफी हुनेछ। मैले 3 पिस जति केरा पनि काटेर यसमा एड गर्नेछु। यसलाई राम्रोसँग मिक्स गर्नुहोला। अन्डाको सेतो भागबाट निकालिएको गाँज पनि यही ब्याटरमा हालेर राम्रोसँग मिक्स गर्नुपर्नेछ। एउटा फ्राई प्यान बसाल्नु होला। लो मिडियम हिटमा फ्राई प्यान हामीले बसाल्नु पर्दछ। अघिको ब्याटर फ्राई प्यान तातिसकेपछि हजुरहरूले हाल्न सक्नुहुनेछ। प्यानकेक बनाउँदाखेरि प्यानकेकको तलको भाग गोल्डन ब्राउन कलर आएपछि त्यसलाई फर्काउनु होला। प्यानकेकको कलर साह्रै राम्रो देखिएको छ। प्यानकेक हाम्रो तयारी भइसकेको छ। अब मैले यसमा हनी हाल्ने छु। प्यानकेक हजुरहरूले हनीसँग खाँदा एकदम राम्रो टेस्टी हुनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्स्क्राइब, सेयर गर्न नबिर्सिनु होला है। धन्यवाद।